हेलो एवरीवन, हामी ग्रेड ट्वेल्भ को मैथमेटिक्स में वेक्टर्स एंड वेक्टर सीमेट्री को कुरा गरि रहेका थियौ। इसको के प्रूफहरु हेरि रहेका थियौ र हामीले पुरानो दुईटा भिडियो में पनि हेरि सक्यौ। सो यो चाहिँ हाम्रो के हो त पार्ट थ्री वाला भिडियो है। सो यहाँ पनि हामी केही प्रूफहरु छ भने प्रूफहरु गर्छौ र त्यो प्रूफ सँगसँगै हामीहरु केही प्रब्लम्सहरु पनि हेर्छौ। म तपाईहरुलाई प्रब्लम्सहरु पनि सँगसँगै बुझाउँदै जान्छु। सो पहिलो क्वेशन के छ भने एबिसिडी इज अ प्यारालेलोग्राम। ठीक छ, एबिसिडी एउटा प्यारालेलोग्राम हो। जी इज द पोइन्ट अफ इन्टरसेक्सन अफ इट्स डायगनल्स। यो जी भनेको डायगनल्सको इन्टरसेक्सन हुने पोइन्ट, अनि इफ ओ इज द पोइन्ट, ओ एउटा पोइन्ट छ यहाँनिर, होइन यहाँनिर यसरी फिगरै दिएको छ, ओ इज द पोइन्ट भनेर दिएको छ र सबैसँग कनेक्टेड छ। यहाँ पनि यसरी कनेक्टेडै छ, ठिक छ, यहाँ यसरी ओजीसँग पनि कनेक्टेड छ। हामीले के देखाउनु पऱ्यो, ओए प्लस ओबी प्लस ओसी प्लस ओडी भनेको फोर टाइम्स ओजी हुन्छ भनेर देखाउनु पर्ने हुन्छ। ठिक छ, क्वेसन बुझ्न त सजिलो छ। सो यसको सोल्युसन कसरी गर्न सकिन्छ भने, सिन्स जी इज द इन्टरसेक्सन, जी इज द इन्टरसेक्सन अफ दि डायगनल्स। ठिक छ, जी भनेको चाहिँ हाम्रो के हो त इन्टरसेक्सन अफ डायगनल्स एसी एन्ड बिडी, होइन हाम्रो एसी र बिडी डायगनलको के हो इन्टरसेक्सन हो। एन्ड ओ इज एनी पोइन्ट, एन्ड ओ इज एनी पोइन्ट अन के त ओ इज एनी पोइन्ट आउट अफ एबिसिडी। ठिक छ, एनी पोइन्ट ओलाई कुनै पनि एउटा पोइन्ट भन्न पायो। अब हामीले के गर्नु पऱ्यो, वि जोइन। ठिक छ, यहाँनिर हामीले जोइन गऱ्यौँ, ओए जोइन गऱ्यौँ, ओबी जोइन गऱ्यौँ, ओसी जोइन गऱ्यौँ, ओडी जोइन गऱ्यौँ र ओजी पनि जोइन गऱ्यौँ। अब हामीले ओए ओबी ओसी उडी ओजी त्यो कुराहरू चाहिएको छ भने चाहिँ सबै कुरा जोइन गर्नु पऱ्यो, होइन। सो अब हामीले प्रुफ यो इजिकल्स यो गर्नुपर्ने। सो मैले यहाँ के लेखेँ, देन अहिले त्यसको पोर्सन लेखेँ मैले, ओए प्लस ओबी प्लस ओसी प्लस ओडी लेखेँ, यो चारवटा कुराहरू लेखेँ मैले, यसलाई फोर ओजी भनेर प्रुभ गर्नुपर्ने हुन्छ, होइन। सो सो यहाँनिर हेर्नु त मैले के लेख्न सक्छु, ओए भनेको जुन छ, ओए भनेको मैले ओजी प्लस जिए लेख्न सक्छु, होइन। ओए भनेको ओजी प्लस जिएले मलाई के दिन्छ, ओए दिन्छ। ठिक छ, त्यसै गरी ओबी, ओबी भनेको मैले कसरी लिन सक्छु, ओबी भनेको ओजी प्लस जिबी लेख्न सक्छु, ओजी प्लस जिबी लेख्न सक्छु, होइन। हाम्रो ट्राइङ्गल ल पुरानो भिडियोहरू एकचोटि भिजिट गर्नुहोला है। त्यसै गरी ओसी भनेको मैले के लेख्न सक्छु भन्दा, ओजी प्लस जिसी भनेर लेख्न सक्छु। त्यसै गरी हाम्रो अर्को भनेको ओडी छ, ओडी भनेको मैले के लेख्न सक्छु, ओजी प्लस जिडी भनेर लेख्न सक्छु, है। अब मैले ओजी ओजीलाई लेखेर यहाँ फो ओजी लेखेँ, के छ त अरू भनेको यहाँ जिए प्लस जिबी प्लस जिसी प्लस जिडी छ। ठिक छ, अब जिए र जिसी छ, जिए र जिसी छ, होइन जिएजिसी। सो यहाँनिर अब हामीले के लेख्न सक्छौँ भन्दा, हेर्नु है, जिएजिबी जिएजिबी छ। त्यसै गरी यसमा म तपाईँहरूलाई ठिक छ त्यही टेक्निकै युज गरौँ होला। सो यहाँनिर फो ओजी छ, फो ओजी छ भनेपछि अब यहाँ जिएजिबीलाई मैले जस्ताको त्यस्तै लेखेँ, जिएजिबीलाई जस्ताको त्यस्तै लेखेँ। अब जिसीलाई मैले के लेख्न सक्छु, जिसी भनेको माइनस जिए हुन्छ, जिडी भनेको माइनस जिबी हुन जान्छ। ठिक छ, यो जुन हाम्रो डायगनल इन्टरसेक्ट हुने पोइन्ट छ यसले के गर्छ त यसलाई इक्वल भागमा डिभाइड गरिदिन्छ। ठिक छ, इन्टरसेक्सनले के गरिदिन्छ, इक्वल भागमा डिभाइड गरिदिन्छ। सो इक्वल भागमा डिभाइड गरिदिइसकेपछि त तपाईँले चेक गर्न नि सक्नुहुन्छ, सपोज यो एङ्गल र तपाईँहरूले यो साइड इक्वल हुन्छ, यो साइड इक्वल हुन्छ। सो दुइटै साइड लिनुभयो, यो र यो एङ्गल इक्वल, अनि यो एङ्गल र यो एङ्गल इक्वल भयो भने
यो साइड इक्वल हुन्छ, अपोजिट साइड इक्वल हुन्छ, जो इन्टरसेक्सनको पोइन्टले डायगोनल्सको इन्टरसेक्सनको पोइन्टले त्यसलाई बाइसेक्ट पनि गर्छ है। सो यहाँनिर के हुन्थ्यो त खासमा, हामीले जिए इज इक्वल्स टु सिजी भनेर लेख्न सकिन्छ एउटै डिरेक्सनमा, होइन जिए भनेको सिजी लेख्न सकिन्छ। त्यसो भए जिए भनेको कति हुने भयो, माइनस जिसी हुने भयो, ठिक छ, यसरी लेख्न सक्नुहुन्छ। सो यहाँनिर क्यान्सल भएर के आयो त अन्तिममा, फोर ओजी आउन गयो, ठिक छ, यसरी गर्न सकिन्छ। यो यसको सेन्टर अथवा इन्टरसेक्सन पोइन्टले चाहिँ यसलाई बाइसेक्ट गर्ने काम गर्छ। सजिलो छ, सो तपाईँले ठ्याक्क चारवटा ओजी निकालेर सोच्नु, सुरुमा यो मैले चारवटा ओजी निकाल्नु पर्ने रहेछ र त्यो कन्सेप्ट अनुसार तपाईँले गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन के छ भने, द भर्टिसेस एबिसी अफ अ ट्राइङ्गल, ठिक छ, हामीले के दिएको छ त भर्टिसेसहरू छ आर यति यति यति, एको भर्टिसेस 2, -1, -3 छ, बीको भर्टेक्स भनेको 4, 2, 3 छ र सीको भर्टेक्स भनेको 6, 3, 4 छ। यति तिनवटा भर्टिसेस दिएको छ, सो द्याट एबी इज इक्वल्स टु यु एन्ड एबी यति एसी यति यति हुन्छ भनेर देखाउनेको छ, ठिक छ। सो यसलाई देखाउनको लागि हामीले के गर्छौँ, हेर्नु त यो भ्यालुहरू देखा भनेको छ, प्रुभ गर भने जस्तो भयो। सो यहाँनेरि हामीले एउटा कुरा सानो कन्सेप्ट पनि बुझिन्छ यहाँबाट, सोलुसन यसको लागि लेट ओबी ओरिजिन, ठिक छ, ओरिजिन भने यसको कोअर्डिनेट 0, 0, 0 भयो, 0, 0, 0 एन्ड जोइन ए बी एन्ड सी विथ ओ, ठिक छ, सबैलाई हामीले ओसँग जोइन गर्यौँ, होइन सबै पोइन्टलाई ओसँग जोइन गर्यौँ। अब हामीले यहाँनेरि ओए ओबी ओसी भेट्नु पर्ने हुन्छ। जस्तै ओए भेट्नु भनेको के हो भने, यहाँनेरि मैले ओरिजिनको कोअर्डिनेटसँग नि एको कोअर्डिनेट सब्ट्र्याक्ट गर्ने, सरी उल्टाजी भनेछु, मैले ओए लेख्नुको मतलब एको कोअर्डिनेटसँग ओरिजिनको कोअर्डिनेट सब्ट्र्याक्ट गर्ने, ठिक छ, जुन पछाडि छ त्यो सुरुमा लेखिन्छ र सब्ट्र्याक्ट गरिन्छ, यसरी ओए लेख्नु भनेको मतलब चाहिँ त्यो हो। सो यसको के हुन्छ, 2, -1, -3 हुन्छ। त्यसै गरी ओबी भनेको कति हुने हो त, बीको कोअर्डिनेट र ओरिजिनको कोअर्डिनेट सब्ट्र्याक्ट गर्नु भने चाहिँ 4, 2, 3 भयो। त्यसै गरी ओसी भनेको के भयो त, जिरोको सीको कोअर्डिनेट र यता सब्ट्र्याक्ट गर्नु, सो 6, 3, 4 नै भयो। यति भेटिसकेपछि अब एबी भेट्नु पऱ्यो, एबी भनेको कति हुन्छ त, तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ। एबी भनेको चाहिँ तपाईँले हेर्नु है, यहाँ एबी छ नि, के हुन्छ, बिओ प्लस ओए हुन्छ, बिओ प्लस ओए हुन्छ एबी भनेको, सरी सरी उल्टो भएछ, एबी भनेको चाहिँ एओ प्लस ओबिजी हुन्छ है, सरी एओ प्लस ओबिजी हुन्छ। सो यहाँबाट के देखिन्छ, ओबी माइनस एओ हुन्छ। सो एबी लेख्नुको मतलब ओबी माइनस एओ गर्नु जस्तो, सरी ओए गर्नु जस्तो हो, ठिक छ, ओबी माइनस ओए गर्नु जस्तो हो एबी भनेको। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, तपाईँले डाइरेक्टली यो नलेखे पनि एबी एबी भनेको ओबी माइनस ओए भनेर लेख्न सक्नुहुन्छ। अब यहाँ ओबी भनेको कति छ, 6, 3, 4 छ, ओए भनेको 2, -1, -3 छ, सो सब्ट्र्याक्ट गर्दा यहाँ कति आयो, 4, 4, 7, ओबी भनेको 4, 2, 3 रहेछ, मैले उल्टो चाहिँ लेखेको थिएँ, 4, 2, 3 छ, ओए भनेको कति छ, 2, -1, -3, सो यहाँनिर कति हुन्छ, यहाँनिर 3 हुन्छ अनि यहाँनिर 6 हुन्छ, 4, 3, 6 आउनु पर्ने हो र, 2, 3, 6 चाहिँ आउनु पर्ने हो, 4, -2, 2 हुन्छ, ठिक छ, कहिले कहीँ यस्तो गल्ती हुन्छ है, केही फरक पर्दैन, तपाईँले ठ्याक्कै एन्सर मिलाउनु पऱ्यो, एन्सरमा फेरि यसरी प्रुभ गर्नु दिएको जस्तो छ भने मिल्छ। सो एबी हामीले भेट्यौँ, त्यसै गरी एसी पनि भेट्नु पऱ्यो, एसी भनेको ओसी माइनस ओए हुन्छ, सो ओसी भनेको कति छ हाम्रो, 6, 3, 4
634 अनि OA भनेको कति छ 2, -1 -3 सो यहाँनिर 4 4 7 हुनेको 4 4 7 त्यसैगरी BC भनेको कति हुन्छ OC माइनस OB हुन्छ सो OC भनेको कति हुन्छ हाम्रो 634 छ सरी OC भनेको C भनेको हाम्रो सरी 634 नै रहेछ 634 छ OB भनेको 423 छ सो यहाँनिर कति आउँछ 211 आउँछ ठिक छ 211 आयो अब हामीले यति तिनवटा कुराहरू भेट्यौँ यो तिनवटा कुरा हामीले भेट्न सोधेको भेट्यौँ अब एबी भेट्नु भनेर भनेको छ एबी भेट्नुको मतलब हामीले मोड्युलस अफ एबी भेट्नु जस्तो सो यसको मतलब के हुन्छ यहाँ 2² + 3² + 6² भनेको यहाँनिर 4 + 9 + 36 हुन्छ यो भनेको रुट अन्डर 49 = 7 हुन्छ त्यसै गरी एसी भेट्नु भनेको मोडुलस अफ भेक्टर एसी यो भनेको 4² + 4² + 7² यहाँनिर कति आउँछ 16 + 16 + 49 आउँछ यो भनेको रुट अन्डर 81 हुन्छ = 9 हुन्छ त्यसै गरी बिसी भनेको के हुन्छ बिसी भेक्टरको मोडुलस 2² + 1² + 1² भनेको √6 आउँछ सो यसरी हामीले भ्यालुजहरू भेट्न सक्छौँ ठिक छ एकदमै सजिलो छ ओए ओबी ओसी भेट्ने सुरुमा तिनवटा पोइन्ट्सहरू भेट्नु पऱ्यो ओए ओबी र ओसी भेट्नु पऱ्यो र एबी भनेको के हुने रहेछ ओबी माइनस ओए तपाईँले ट्रायङ्गलहरू बनाएर के फिगर बनाएर पनि यो कुरालाई चाहिँ बुझ्न सक्नुहुन्छ है केही गाह्रो हुँदैन सो फिगर बनाउने कोसिस गर्नु फिगर बनाएपछि यो कन्सेप्ट लाएर तपाईँले गर्दा हुन्छ ठिक छ नभए सिधै ओ एबी भनेको ओबी माइनस ओए ओ भनेको चाहिँ जहिले ओरिजिनै लिनुपर्छ अब नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसनमा के छ त सो द्याट द थ्री पोइन्ट्स हुज पोजिसन भेक्टर्स आर 7j + 10k - i + 6j + 6k एन्ड 4i - 4i + 9j + 6k फर्म्स एन आइसोसेलिस ट्रायङ्गल भनेर भनेको छ सो यहाँनिर के दियो त हामीले पोइन्ट्सहरू दिए जस्तो भयो यदि मैले 3D लिने हो भने मेरो आईले एक्स जनाउँछ वाईले जे जनाउँछ र जेडले के जनाउँछ ठिक छ आई भनेको एक्सको युनिट भेक्टर जे भनेको वाईको युनिट भेक्टर र के भनेको जेडतिर जाने युनिट भेक्टर हो ठिक छ यो तिनवटा युनिट भेक्टर हो यसलाई मैले तिनवटा पोइन्ट्सहरू जस्तो लिएँ ठिक छ ट्रायङ्गलको तिनवटा पोइन्ट्सहरू जस्तो लिएँ यहाँ पनि एउटा ओरिजिन सपोज गरे सो सोल्युसन लेट ओबी दि ओरिजिन ओलाई के भने त ओरिजिन माने अब ओलाई ओरिजिन माने भने ओए भनेको के हुन्छ त माइनस सरी 7j + 10 के हुन्छ यसलाई कसरी लेख्न सकिन्छ 0 7 10 ए 0 7 10ले के जनाउँछ एक्स कोअर्डिनेट 0 छ वाईतिर 7 जेडतिर 10 त्यसै गरी ओबी भनेको के हुन्छ -i + 6j + 6k होइन यो भनेको कति हुन्छ -1 6,6 हुन्छ त्यसै गरी ओसी भनेको कति हुन्छ -4i + 9j + 6k = -4 9 6 हुन्छ ठिक छ यो कुराहरू हामीले लेख्न सक्यौँ अब हामीले एबी बिसी र एसी भेट्नु पर्यो राइट एङ्गल आइसोसेलिस ट्रायङ्गल प्रुभ गर्नुपर्नेछ राइट एङ्गल आइसोसेलिस ट्रायङ्गल प्रुभ गर्नको लागि हामीले दुईवटा साइडहरू इक्वल देखाउनु पर्ने हुन्छ र एउटा एङ्गल के गर्नुपर्ने हुन्छ 90 डिग्री देखाउनु पर्ने हुन्छ 90 डिग्री देखाउनको लागि एङ्गल गर्नुभन्दा पनि हामीले पाइथागोरस ट्रिप्लेटको फर्मुला प्रुभ गऱ्यौँ भने पनि आखिरी पाइथागोरस थ्योरम त राइट एङ्गल ट्रायङ्गलमा मात्रै प्रुभ हुन्छ सो यहाँनिर हामीले के गर्छौँ एबी एबी यहाँ फिगर देखाएको एबी बिसी र एसीलाई एउटा पाइथागोरस ट्रिप्लेट सपोर्ट गर्छ भनेर देखाइयो भने त्यो राइट एङ्गल ट्रायङ्गल हुन्छ र कुनै दुईवटा साइड पनि इक्वल हुन्छ भनेर देख्न सकिन्छ सो यहाँनिर सुरुमा मैले एबी भेटेँ एबी भनेको के हो ओबी माइनस ओए हो ओबी भनेको कति छ -1 6 6 छ ओए भनेको कति छ 0 7 10 छ यो भनेको कति आउँछ -1 1 र 4 आउँछ त्यसै गरी
एबी अनि त्यसपछि एसी भनेको ओसी माइनस ओए आउँछ, ओसी भनेको कति छ माइनस फोर नाइन सिक्स आउँछ, ओए भनेको जीरो सेवेन टेन आउँछ, यहाँनिर माइनस फोर टू फोर आउँछ यति, ठिक छ। अनि एबी एसी र बिसी, बिसी भनेको के आउँछ ओसी माइनस ओबी आउँछ, ओसी भनेको के छ हाम्रो माइनस फोर नाइन सिक्स छ, र ओबी भनेको के छ माइनस वान सिक्स सिक्स हुन्छ। यसको मतलब यहाँ माइनस थ्री थ्री र जिरो आउँछ, यो तिनवटा कुराहरू आयो। अब यो मैले तिनवटा कुराहरू भेटेँ, अब यसको म्याग्निच्युड भेट्नु पऱ्यो मैले। एबीको म्याग्निच्युड भनेको के हुन्छ, एबी भेक्टरको मोडुलस भनेपछि यहाँनिर माइनस वानको स्क्वायर प्लस वान स्क्वायर प्लस फोर स्क्वायर भनेको रुट अन्डर एट्टिन आउँछ, रुट अन्डर एट्टिन भनेको थ्री रुट टू हुन्छ। त्यसै गरी एसी भनेको के छ, एसी भेक्टरको मोडुलस, एसी भेक्टरको मोडुलस भनेको कति हुन्छ माइनस फोर स्क्वायर प्लस टू स्क्वायर प्लस फोर स्क्वायर, ठिक छ, होलमा हो है, यसरी होलमा हो। सो माइनस फोर स्क्वायर भन्छ यहाँ सिक्सटिन प्लस फोर प्लस सिक्सटिन भनेको थर्टी सिक्स इज इक्वल्स टू सिक्स आइपुग्यो। त्यसै गरी एबिएसी, अब बिसी, बिसी भनेको बिसी भेक्टरको मोडुलस यहाँ कति आउँछ माइनस थ्रीको स्क्वायर प्लस थ्रीको स्क्वायर प्लस सिक्स सरी जिरोको स्क्वायर, सो यहाँनिर रुट अन्डर एट्टिन आइपुग्यो, थ्री रुट टू आयो। सो यहाँनिरबाट के देखिन्छ त, सिन्स यहाँनिर अर्को कुरा के पनि गर्न सकिन्छ नि, एसी स्क्वायर इज इक्वल्स टू के हुन्छ त, एसी स्क्वायर भनेको थर्टी सिक्स हुन्छ, त्यसै गरी एबी स्क्वायर भनेको एट्टिन हुन्छ, र बिसी स्क्वायर भनेको के हुन्छ एट्टिन हुन्छ। सो दियर फोर एबी स्क्वायर प्लस बिसी स्क्वायर इज इक्वल्स टू एसी स्क्वायर हुने रहेछ। एन्ड अर्को कुरा के पनि थाहा पाइयो यहाँ, एबी इज इक्वल्स टू बिसी भन्ने कुरो पनि थाहा पायो। सो दुईवटा साइड पनि इक्वल भयो र हाम्रो के छ त पाइथागोरियन ट्रिप्लेट पनि फुलफिल भयो। सो साइड पनि इक्वल छ, पाइथागोरियन ट्रिप्लेट पनि फुलफिल भयो भने यो के हो त, सिन्स दि साइड्स फलो पाइथागोरस फर्मुला, यसले पाइथागोरस फर्मुला फलो गर्छ, एन्ड फर्मुला एन्ड टु साइड्स आर इक्वल, टु साइड्स आर इक्वल, सो दि ट्राइङ्गल इज आरटी भनेको राइट राइट एङ्गल्ड आइसोसिलिस ट्राइङ्गल, ठिक छ, यो के हुन्छ राइट एङ्गल आइसोसिलिस ट्राइङ्गल हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पाउन सक्छौँ। सजिलो छ है, केही पनि गाह्रो छैन। नेक्स्ट क्वेसनतिर जाउँ, इफ ओपी इज इक्वल्स टु आई प्लस थ्री जे माइनस सेभेन के एन्ड ओक्यू इज इक्वल्स टु फाइभ आई माइनस टू जे प्लस फोर के फाइन्ड पिक्यू एन्ड डिटरमाइनर्स डिरेक्सन कोसाइन्स। अब डिरेक्सन कोसाइन्स भनेको चाहिँ के बुझ्न सकिन्छ भने, सिम्पल टर्म्समा तपाईँले टुडीमा के गर्नुहुन्थ्यो भन्दा, यसरी कुनै एउटा साइड लिनुहुन्थ्यो र एक्स एक्सिससँग यसको स्लोप भेट्नुहुन्थ्यो, होइन, एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुराहरू, त्यस्तो कुराहरू स्लोपद्वारा भेट्न सकिन्थ्यो। अब यहाँनिर जब मैले अर्को एक्सिस थपिदिन्छु, यसरी थ्री डी बनाउँछु यसलाई, मैले यसरी थ्री डी कोअर्डिनेट बनाएर, थ्री डी कोअर्डिनेट बनायो भने यो एउटा कुनै लाइन छ मसँग, यो एउटा लाइन छ, यो लाइन कति ढल्केको छ त भनेर हेर्दाखेरि मैले यो लाइनसँग पनि कम्पेयर गर्नु पऱ्यो, योसँग पनि कम्पेयर गर्नु पऱ्यो र योसँग पनि कम्पेयर गर्नुपर्ने हुन्छ। सो थ्री डीमा एउटा स्लोप भेट्ने तरिका जस्तो भन्न सकिन्छ। डिरेक्सन कोसाइन्स भनेको थ्री डीमा हामीले कसरी कति ढल्केको छ भन्ने कुरा भेट्नु भनेको चाहिँ डिरेक्सन कोसाइन्स भेट्नु जस्तो हो। कुनै एक्सिससँग कति ढल्केको छ भन्नु चाहिँ के हो त, डिरेक्सन कोसाइन्स हो। यहाँनिर अल्फा बिटा र गामा तिनवटा एङ्गल युज हुन्छ। अल्फा भनेको जेनरली अब एक्स एक्सिससँग कति ढल्केको छ, बिटा भनेको वाई एक्सिससँग, र गामा भनेको चाहिँ के हुन्छ त, उल्टो भयो यसरी, गामा भेट्नु भनेको चाहिँ के हुन्छ, वाई जेड एक्सिससँग कति ढल्केको छ भन्ने जस्तो हो, एउटा कन्भेन्सन हो, ठिक छ। सो थ्री डीमा हामीले डिरेक्सन कोसाइन्स भनेको प्रत्येक
एक्सिससँग कति स्लोप रहेछ भनेर भेट्ने जस्तो हो। सो त्यही कुरा हामी डिटरमाइन गर्न लागिरहेछौँ। अब यसको लागि सुरुमा यहाँ के दिएको छ भने ओपी र ओक्यू दिएको छ। सुरुमा ओपी र ओपी ओक्यू लेखौँ। ओपी इज इक्वल्स टू आई प्लस भिजे माइनस सेभेन के। त्यसपछि ओक्यू भनेको के छ त फाइभ आई माइनस टू जे प्लस फोर के छ। सो पिक्यू भनेको के हुन्छ ओक्यू माइनस ओपी हुन्छ। ओक्यू भनेको के छ फाइभ आई माइनस टू जे प्लस फोर के छ होइन। ओपी भनेको के छ आई प्लस थ्री जे माइनस सेभेन के छ। ठिक छ। सो यहाँनिर के आउँछ फाइभ आई माइनस आई भनेको फोर आई आइपुग्यो, माइनस टू जे माइनस थ्री जे भनेको माइनस फाइभ जे आइपुग्यो, र फोर के प्लस सेभेन के भनेको प्लस इलेभेन के आइपुग्यो। देयर फोर पिक्यू हामीले भेट्यौँ नि, पिक्यूको भ्यालु भेट्यौँ। अब यहाँनिर पिक्यूको म्याग्निच्युड पनि भेट्नु पर्ने छ। पिक्यूको म्याग्निच्युड भनेको पिक्यू भेक्टरको मोडुलस गर्नुपर्ने हुन्छ। सो यहाँनिर फोर स्क्वायर प्लस माइनस फाइभको स्क्वायर प्लस इलेभेनको स्क्वायर, यहाँनिर कति आयो सिक्सटिन प्लस ट्वेन्टी फाइभ प्लस वान ट्वेन्टी वान, भनेपछि यो भनेको कति हुन्छ वान सिक्सटी टू हुन्छ। यो कति आउँछ वान सिक्सटी टू भनेको नाइन रुट टू आउँछ। अब डिरेक्सन कोसाइन्स कसरी भेटिन्छ त, डिरेक्सन कोसाइन्स भनेको एक तरिकाले एङ्गल भेट्नु जस्तो हो। ठिक छ, यो एङ्गल भेट्नु पऱ्यो यहाँनिर। अब सो यो साइडको लेन्थ हामीलाई थाहा छ अरे। ठिक छ, यो भनेको के हो त पिक्यू हो, यसरी बुझ्न सकिन्छ। यो सपोज पी र क्यू हो भनेर बुझौँ अहिलेको लागि है। पी र क्यू हो भने यसको लेन्थ हामीलाई थाहा छ है, नाइन रुट टू हो भनेर थाहा छ। अब कस अल्फा इज इक्वल्स टू के हुन्छ, बेसलाई एक्स मान्यो भने एक्स बाई पिक्यू हुन्छ। सो कस अल्फाले के दिइरहेछ भने यो लाइन एक्स एक्सिससँग कति ढल्किरहेछ, कति ढल्के कति रेसियोमा ढल्किरहेछ भन्ने कुरा दिइरहेछ होइन। सो एक्स एक्सिससँग कति ढल्किरहेछ भन्ने कुरा दिन्छ नि। सो एक्स बाई पिक्यू गर्नु पऱ्यो यसको लागि। ठिक छ, एक्सको भ्यालु कति छ त्यो बाई यो लम्बाइ गऱ्यो भने कस अल्फा भेटिन्छ। कस बिटा भनेको वाईसँग कति ढल्किरहेछ पिक्यू, त्यसै गरी कस गामा भनेको जेड बाई पिक्यू। ठिक छ, यो भेट्नु हो हामीले यहाँबाट, त्यो भेट्न सकिन्छ। ठिक छ, यही कुराहरू हामीले भेट्यौँ त्यहाँनिर। सो कस अल्फा कस बिटा कस गामा नै भेट्यो। त्यसको लागि अब यहाँनिर डिरेक्सन कोसाइन्स अफ पिक्यू, डिरेक्सन कोसाइन्स अफ पिक्यू भनेको के हुन्छ त, अब एक्स कति ढल्किएको छ भनेर भेट्दा कस भनेको फोर बाई पिक्यू हुन्छ। सो फोर बाई पिक्यू भने चाहिँ फोर बाई नाइन रुट टू भयो। कस अल्फा भनेको एक्स एक्सिससँग यति ढल्किरहेछ, वाई एक्सिससँग फाइभ बाई नाइन रुट टू, त्यसै गरी जेड एक्सिससँग इलेभेन बाई नाइन रुट टू यतिले ढल्किरहेछ। द्याट इज यहाँनिर के भयो त अब यति नै हो हाम्रो एन्सर। ठिक छ, द्याट इज किन लेखिराख्नु पऱ्यो यहाँनिर, यसरी तपाईँले डिरेक्सन कोसाइन्सहरू लेख्न सक्नुहुन्छ। यसले कति दिइरहेछ त हाम्रो पिक्यू चाहिँ कति रूपमा ढल्किरहेछ भन्ने कुरा दिइरहेछ, एउटा रेसियोको रूपमा रिप्रेजेन्ट गरिरहेछ। यो एउटा एङ्गलको रूपमा पनि लेख्न सक्नुहुन्छ। कस अल्फा इज इक्वल्स टू गरेर यसलाई हेर्नु भने तपाईँले एक्स एक्सिस भन्दा एक्स एक्सिससँग कति एमाउन्टमा यो ढल्किरहेछ भन्ने कुरा भेट्नुहुन्छ। यसले वाई एक्सिससँग दिन्छ, यसले जेड एक्सिससँग दिन्छ। ठिक छ, सो अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ, इफ एबिसी भनेको यति यति दिएको छ, सो ए माइनस टुबी प्लस सी भेट्नुपर्नेछ, त्यसपछि त्यसको म्याग्निच्युड भेट्नुपर्नेछ र युनिट भेक्टर र डिसिज भेट्नुपर्नेछ। सो पहिलो वानमा के छ ए माइनस टुबी प्लस सी छ। सो ए भनेको के छ थ्री कमा माइनस वान कमा माइनस फोर छ, यतापट्टि टू अनि इन्टु त लेखिराख्नु पर्दैन, माइनस टू फोर माइनस थ्री छ, र सीमा कति छ माइनस फाइभ सेभेन माइनस वान छ। सो यहाँनिर थ्री कमा माइनस वान कमा माइनस फोर, यतापट्टि माइनस फोर एट कमा माइनस सिक्स प्लस माइनस फाइभ सेभेन कमा माइनस वान। सो यहाँनिर थ्री प्लस फोर माइनस फाइभ हुने भयो, यो थ्री
माइनस माइनस प्लस फोर भयो एन्ड माइनस फाइभ त्यसै गरी माइनस वान माइनस एट प्लस सेभेन लास्टली माइनस फोर प्लस सिक्स माइनस वान ठिक छ थ्री छ सोच्नुहोस् यो थ्री आयो यो माइनस फोर आयो यो माइनस फाइभ आयो माइनस फोर आई प्लस आई माइनस आई भनेको प्लस फोर आई हुन्छ नि त्यस्तै गरे सो यहाँनिर कति आयो सेभेन माइनस फाइभ भनेको टू सेभेन माइनस नाइन भनेको माइनस टू सिक्स माइनस फाइभ भनेको वान टू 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 माइनस टू वान आयो ठिक छ यर फोर हाम्रो ए माइनस टू बी प्लस सी यति आयो त्यसै गरी सेकेन्डमा ए माइनस टू बी प्लस सी भनेको कति छ त ए माइनस टू बी प्लस सी डिभाइडेड बाई ए माइनस टू बी प्लस सी गर्नुपर्ने हुन्छ यसले युनिट भेक्टर सोध्यो र ए होइन सरी म्याग्निच्युड मात्रै सोधे रहेछ है म त युनिट भेक्टर भेट्नु लागेको छु सो यो भनेको कति हुन्छ त भन्दा टू स्क्वायर प्लस माइनस टू स्क्वायर प्लस वान भनेको फोर प्लस वान इजिकल्स टू नाइन भनेको थ्री हुने भयो ठिक छ अब युनिट भेक्टर भेट्नु पर्नेछ युनिट भेक्टर एलोङ युनिट भेक्टर अलोङ ए माइनस टू बी प्लस सी इजिकल्स टू के हुन्छ त ए माइनस टू बी प्लस सी डिभाइडेड बाई मोडुलस अफ ए माइनस टू बी प्लस सी हुन्छ सो यो भनेको टू कमा माइनस टू कमा वान छ यहाँनिर थ्री छ सो यो कति लेख्न सकिन्छ टू बाई थ्री माइनस टू बाई थ्री र वान बाई थ्री चाहिँ के हुन्छ हाम्रो युनिट भेक्टर हुन्छ ठिक छ सो यो भेक्टरको युनिट भेक्टरको अब डिसिज भेट्नुपर्नेछ डिसिज अलोङ डिसिज एलोङ के त ए माइनस टू बी प्लस सी भनेको के हुन्छ भन्दा टू बाई थ्री हुन्छ होइन टू बाई थ्री टू बाई थ्री बाई थ्री भन्दा नि हाम्रो कति हुन्छ एउटा भनेको टू बाई थ्री भयो यो एक्स एक्सिस कति ढल्किरहेछ त्यसपछि माइनस टू बाई थ्री भयो अर्को त्यसपछि वान बाई थ्री हुनु भयो यसरी हामीले डिसिजहरू पनि भेट्न सक्छौँ है ठिक छ आखिरी के हो त कस अल्फा भनेको एक्समा कति छ र टोटल भ्यालु कति छ ठिक छ टोटल लेख्नु मैले टोटल कति छ त भेट्नु हो टोटल त जहिले के छ त यहाँनिर यो भेक्टरको म्याग्निच्युड कति छ थ्री छ त्यही त काम गरे होइन त सो यो कुरा भयो अब नेक्स्ट भनेको यहाँनिर नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन के छ ओबी एन्ड ओसी आर टू स्ट्रेट लाइन्स ठिक छ ओबी र ओसी दुईवटा स्ट्रेट लाइन दिएको छ एन्ड डी इज अ पोइन्ट सज द्याट बिडी इज टू डिसी भनेको एम इज टू एन सो द्याट ओडी इजिकल टू यति यति देखाउनु छ सो सोल्युसनको लागि ओबी ओसी दुईवटा स्ट्रेट लाइन्स दिएको छ एन्ड डी इज द पोइन्ट सज द्याट बिडी इजिकल्स टू डिसी इजिकल्स टू एम इज टू एन त्यसको सोल्युसनमा लेट ओबी ओरिजिन भनेर मान्नु पर्यो ठिक छ लेट ओबी ओरिजिन ओलाई हामीले ओरिजिन मान्नु पर्यो अनि जोइन ओडी ओडीलाई जोइन गर्नु पर्यो यहाँ जोइन ओडी अनि यहाँनिर के छ त बिडी बाई डिसी इजिकल्स टू एम बाई यन भनेर दिएको छ ठिक छ अब यसलाई के लेख्न सक्छौँ भने बिडी हेर्नु है बिडी भनेको के लेख्न सकिन्छ त बिओ प्लस ओडी ठिक छ बिडी भनेको बिओ प्लस ओडी लेख्न सकिन्छ त्यसै गरी डिसी भनेको डिओ प्लस ओसी लेख्न सकिन्छ इजिकल्स टू एम बाई एन भयो ठिक छ अर यहाँनिर के लेख्न सक्यो ओडी माइनस बिओ लेख्न सक्यो त्यसै गरी यतापट्टि ओसी माइनस ओडी लेख्न सक्यो इजिकल्स टू एम बाई एन हुन भयो अब हामीले क्रस मल्टिप्लाई गरौँ अर एन ओडी माइनस एन बिओलाई पनि ओबी नै लेख्दा ठिक होला ओबीकै फर्ममा छ यहाँनिर ओबी नै हुने रहेछ सरी बिओ भनेको यहाँ ओबी हुन्छ
सो एन ओबी भयो मैले बी वाला ओबी लेखे अन्त अनि अरे एम ओसी माइनस एम ओडी हुने भयो सो अब हामीले ओडी ओडीलाई एकतिर राखौँ एन ओडी प्लस एम ओडी इज इक्वल्स टु यतापट्टि एम ओसी प्लस एन ओबी भयो अब ओडी कमन लिएर अर्को भ्यालु उता पुऱ्याइदिउँ भने ओडी भनेको के भयो त एम ओसी प्लस एन ओबी डिभाइडेड बाई एम प्लस एन भयो सो एक प्रकारले यो एउटा के आयो त ओडी भनेले एउटा डिभिजन हामीले सेक्सन फर्मुला पढ्थ्यौँ नि इन्टर्नल डिभिजन एक्सटर्नल डिभिजन सो यहाँनिर एउटा इन्टर्नल डिभिजन गरे जस्तो भयो सायद तपाईँहरूले खोज्नुभयो भने एक्सटर्नल डिभिजनको कुराहरू पनि भेट्नुहुन्छ होला यसमा ठिक छ सो आजको लागि म यति नै प्रब्लम्सहरू गर्न चाहन्छु है कतै प्रब्लम भयो कतै बुझ्नु भएन भने हामीलाई सोध्नुहोला हामीलाई कन्ट्याक्ट गर्नुहोला तपाईँलाई कतै प्रब्लम भएको छ हामीले त्यतिकै त थाहा हुँदैन तपाईँले जब कमेन्ट गर्नुहुन्छ जब तपाईँले भन्नुहुन्छ यहाँनिर प्रब्लम छ भनेर त्यति बेला हामीलाई थाहा हुन्छ होइन सो आफ्नो प्रब्लमहरू चाहिँ पोस्ट गर्दै गर्नुहोला हाम्रो भिडियोहरूलाई सब्सक्राइब गर्नुहोला है हाम्रो च्यानललाई सब्सक्राइब गर्नु ताकि हामीले अझै राम्रो राम्रो कन्टेन्ट्स लिएर तपाईँहरूसँग आउन सकौँ सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ